देखिनु हुन्छ आमा, नाति नातिना फर्काइदिए भन्नुहुन्थ्यो, अब नाता नातिना फर्किने भयो नि त आमा, फर्किन्छ अब आए बुहारी पनि सँगै पो आउनु भएको थियो के छ बुहारी तर छोरी पालेर बसिया छु भनेर आऊ, हामी श्री कार्तन त भनेको थियौँ नि त आउन त क्या अन्त कुमार कार्कीसँग गइछ अहिले त्यो कुमार कार्की चाहिँ कता छ आमा, उतै छ इन्डियामै होइन उसलाई पकड्यो नि कार्की अनुपा अधिकारी आउँदै हुनुहुन्छ भनेपछि 5 बजे 22 जनाको पुलिस चौकीमा त्यो भिडियो हेर्नुभयो, रेस्क्यु गरेको भिडियोहरू हेर्नुभयो तपाईँले, त्यो किराकेटीहरूको बिचले देखेर आँसु आयो होला रोको हेर्नु त कति रोका डराएको कि फुच्चाफुच्चीहरू बाबाले अनि आमालाई टचर दिनुहुन्थ्यो भन्दै भएको थियो नि छोरी, किन टचर त अब के रहेछ त्यो बुझ्नु ए बाबु टचर अब यहाँनिर एक्लै छोरी मान्छे दोकान गर्न उहाँ जान्छु भनेको मान्छेलाई लोग्ने पठाउँछ कसैले है, नजा भन्दा उसले टचर भयो, फेरि बाबा बाबा त कुमार कार्कीलाई कस्तो गरी गरी फोटो पठाउने लोग्ने सब फोन नगर्ने त्यसपछि टचर गर्नु परेन उस उसलाई चाहिँ अनेक गरेर शरीर देखाएर फोटो खिचेर पठाउने लोग्ने सब नबोल्ने अनुपले शरीर देखाउने फेरि गीत गाउने यसरी यसरी के छ त्यहाँ गाना लाउने यसरी गीत गाउने म त पुरै भन्छु म मेरो पेट पाप्नु छैन बाबु है यसै यसरी गीत गाउने यसै यसरी गीत गाएर हालेको के गरेको त्यस्तो त यस्तो गरेपछि लोग्ने सुहाउँछन् त्यसरी गीत गाएर हाल्ने लोग्नेलाई फोन नगर्ने न मुर्दार कति फोन गरेको मुर्दार कति गरेको यसो गर्ने लोग्नेलाई त्यसपछि टचर दिँदैनन् हजुरको दुलैले त्यसो गर्यो भने के गर्नुहुन्छ हजुरले सम्झिनु न आफूतिर नकुल त सिधा मान्छे सबैभन्दा सिधा छ नकुल नकुल त्यो सानो बालिकाले बुझ्न नसकेर भनेको है उसलाई आमाले पढाइछ त्यही है आमाले त्यही सिकाइछ यस्तो यस्तो गरे यस्तो गर्छन् नानी हामीलाई यस्तो गरे यस्तो गर्छन् भनिन्छ त्यसै त्यसैमा हिँडेकी हो क्या त्यो बच्चा के को टचर भन्ने त्यसलाई के थाहा सबै आमाले सिकाएको भनेपछि तपाईँले थाहा पाउनु भयो त ती कुराहरू जस्तो त्यस्तो तस्विरहरू हो मैले देखेँ मैले देखेको घिनलाग्दो तस्विरहरू यहाँदेखि यति यति शरीर देखाएर फोटो खिच्ने ऊ त केटो म भगवान् छन् म झुटो बोल्दिनँ बाबु ऊ त चाहिँ अरबमा बस्दो रहेछ ऊ यसरी फोटो खिचेर पठाउने लोग्नेलाई चाहिँ बोली पनि नदिने लोग्नेलाई टचर त त्यसै गर्छ नि त अब पहिला त आमालाई निकै दुःख पर्यो होइन अब चाहिँ अब आज आउँदै हुनुहुन्छ आज चाहिँ के सोचिराख्नु भएको छ आमाले चाहिँ के सोच्ने अब नानीहरू आउँछन् नानीहरू रोयो भने के गर्ने त सोचे अब नानी बाबुहरू त तपाईँ ल्याउनुहुन्छ अब धेरै दिनपछि भेट हुँदैछ होइन बुहारीले चाहिँ विशेष गरी जुन बुहारीले पहिला यस्तो गर्थिन् तपाईँकै अगाडि परपुरुषसँग पनि गइन् अब 2-3 महिनापछि अब फेला परेकी छिन् आज त केही न केही त प्लान बनाउनु भएको होला नि तपाईँले पनि अब बुहारीलाई यसो गर्छु म अब मलाई यति सताइ हुन गल्ती मैले भनेको थिएँ पहिले 15-20 दिनपछि आऊ कतै नानी पालेको छु भनेर मैले बिहा गरेको छैन भनेर आऊ हामी राख्छौँ भनिरहेको थिएँ नि त्यो किन नआएको त नि आउनु पर्दैन अहिले लोग्नेले टचर दियो भनेर उहाँ बस्न सक्ने तपाईँले नाति नातिनासँग कुरा गर्नुभयो गरेको थिएँ के भन्थ्यो नि तपाईँलाई नानी आमा भात पकाएर राख्नु म आउँछु भनेको थिएँ सानो नानी ठुलो चाहिँ बोल्नु भएन त्यतिखेर आमालाई चाहिँ के खुसी लाग्यो थियो खुसी लाग्यो नानी देखेर अचम्मै माया लाग्ने मलाई नाति नातिनीको अचम्मै माया लाग्छ मलाई रात दिन रोएको रोयो कति बजी आइपुग्छ नारे गमा ल्याउँदैन नारे गोबर लान्छ नारे गोबर लाएर दिउँ लानेको त हजुर
त्यसको केही समयपछि फाइनल्ली अहिले भने यता डुम्रा आएपछि फोन गर न एकचोटि ल ल ल ल दिपक यता आउँछ कि आउँदैन म त जानुहुन्छ ल ल ल ल ल ल ल ल मालासँग उनीहरू राख्ने होला ल ल ल खानीको खानी ल ल ल म लिएर आउँछु ल ल ल ल त ल खाना बनाउने तयारी भनौँ अनि खा अँ त नि जन यहाँ लिएर आउँछ नि सबैजना जाने हेर्न भनिराखेको थियो अब ठिकै भयो भने यहाँ आएर के हुन्थ्यो के हुन्थ्यो पिकनिक भने खान सबैले ठिकै भयो ठिकै भयो अब भोलितिर जाउँला हामी अब ठिकै छ अनि खाना बनाउनु पर्छ ए ल ल ल ल ल ल ल त ल राम्रोसँग आऊ ल ल ल ल ल डर पनि लाग्यो कता पित्तामा यहाँ त हो त देउरानी हो देउरानी गएको छ कि अनि नानीहरूसँग अहिले चाहिँ अब नेपाल आइसक्नु भयो होइन त